आजको दिन चाहिँ अर्को आयाम थपियो एउटा पार्टी स्थापना दिवस सधैँ थियो लेनिन दिवस सधैँ थियो त्यसमा पनि पार्टी एकतालाई निष्कर्षमा पुर्याउनका लागि एउटा फलामे ढोका पार गरेको छ त्यस अर्थमा यो चाहिँ एउटा तीनटा हिस्टोरिकल माइल स्टोनको रूपमा यो स्थापित हुनेछ र नेपाली कम्युनिस्ट आन्दोलनको लागि यो धेरै महत्त्वपूर्ण दिन बनेको छ एक वर्ष पुरा भइसक्यो लाग्यो भर्खरै जिल्ला कलेजका पदाधिकारीको नाम सार्वजनिक गरिएको छ त्यसमा चाहिँ पार्टीभित्र केही असन्तुष्टि छ भन्ने कुरा आइरहेको छ माधव नेपालले असन्तुष्टि होइन पहिला त्यस्तो थियो अहिले सर्वसम्मत भएको छ सर्वसम्मत निर्णय भएको हुनाले यो सुखद छ ढिला भयो तर राम्रो भयो किनभने यो सर्वसम्मत भयो सर्वसम्मत भएको हुनाले यो अर्को ऐतिहासिक बन्न पुगेको छ झन् एक वर्षसम्म तपाईँहरू बेरोजगार जस्तो देखिनुभयो अब कसरी अगाडि बढ्छ पार्टी अब ठुला ठुला अभियानहरू सञ्चालन हुन्छन् र योभन्दा पहिला ढिला भएको क्षतिपूर्ति पनि हुन्छ जस्तो अझै धेरै बाँकीहरूसँग पार्टी एकताको प्रक्रिया अझै पुरा गर्नु बाँकी छ हजुर यो कसरी अगाडि बढ्नुपर्छ कुन प्रक्रियाबाट जाँदा ठिक होला होइन यो त अब त सबभन्दा ठुलो र जटिल र कठिन काम सिद्धिएको छ अरू कुरा त सहज ढङ्गले जान्छ सामान्य होइन त्यो त धेरै जसो बनि नै सकेका छन् यो आधारभूत तह जिल्ला तह बन्न बाँकी रहेको हो त्यस कारण अरू त सहज ढङ्गले अगाडि जान्छ नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको असाध्यै महत्त्वपूर्ण पवित्र दिन हो त्यस दिनले मार्क्सवादी दर्शनलाई नेपाली भूमिमा प्रयोगको पालनी गरेको थियो र आज 70 वर्ष पछि नेपाल वामपन्थीमय भएको छ कम्युनिस्ट आन्दोलनको एक ढङ्गको सफलताको यो गौरवपूर्ण दिन हो र गत वर्ष भएको पार्टी एकीकरणले यस दिनलाई अझ बढी एकताबद्ध अझ बढी निर्विवाद अझ बढी नेपाली कम्युनिस्ट आन्दोलनको विजयलाई अझ बढी संस्थागत गरेको छ दुनियाँमा धेरै देशमा कम्युनिस्ट पार्टी बनेका छन् तर यो तहको सफलता जनताको म्यान्डेट जनताको मतका आधारमा लोकप्रिय मतका आधारमा हासिल गर्न सकेका छैनन् तर नेपाली कम्युनिस्ट आन्दोलन ती सबैका लागि एउटा नयाँ दृष्टान्त एउटा सफलताको दृष्टान्त बनेको छ र यो असाध्यै गौरवपूर्ण दिन हो पुष्पलाल सहित उहाँका 5 जना सहयोद्धाहरूले 22 अप्रिलको दिन रोजेर स्थापना गरेको नेपाली कम्युनिस्ट आन्दोलन आज सबै नेपाली जनताको आफ्नो आन्दोलन आफ्नो मुक्ति आन्दोलनका रूपमा रूपान्तरित भएको छ जस्तो पार्टीको 75 जिल्ला कमिटी गठन गर्ने क्रममा चाहिँ पार्टीका वरिष्ठ नेता माधव नेपालले केही असन्तुष्टि जनाउनु भएको छ यो विषय उग्र बन्दै जाने त होइन अब यति महत्त्वपूर्ण दिनमा उहाँ असन्तुष्ट हुनुहुन्छ भन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ कुरा के हो भने माधव कुमार नेपाल सहितका कमरेडहरू सबैको समझदारीमा सर्वसम्मतिले सचिवालयबाट जिल्ला कमिटीको नेतृत्व खास गरी अध्यक्ष र सचिव तोक्ने निर्णय गर्ने काम गरेको छ र अरू कामहरू पनि एकतासँग सम्बन्धित कामहरू सबै सहमतिका आधारमा सचिवालयको संस्थागत निर्णयमा हुने कुरा भएका कुरा भएको हुनाले यसमा व्यक्तिगत असन्तुष्टि अथवा गुनासोको कुराको केही अर्थ छैन जस्तो उहाँ चाहिँ आज कार्यक्रममा बिचबाटै छोडेर निस्कनु भयो अरू निर्धारित कार्यक्रम हुन सक्छन् उहाँले ऐक्यबद्धताका निम्ति आफ्नो उपस्थितिका निम्ति नेतृत्वको कोर टिम सचिवालयको मञ्चमा चाहिँ आतिथ्यताका निम्ति उपस्थितिका निम्ति आएर आफ्नो उपस्थिति जनाउनु भयो र अरू कार्यक्रममा नेताहरूका व्यस्त कार्य चाहिँ क्रमका त्यो सेड्युलहरू पूर्व निर्धारित हुन्छन् त्यसै अन्तर्गत उहाँ केही पहिला हिँड्नुभएको उहाँ असन्तुष्ट भएर होइन यो एक वर्ष किन लियो भन्दा त्यहाँ अध्यक्ष कमरेडले आफ्नो मन्तव्यमा एउटा ठाउँमा गाँठो परेको थियो त्यो गाँठो चाहिँ फुकाउने प्रयत्न गऱ्यौँ अझ कसिँदै गयो र अहिले हामी फुकाउन सफल भएको छौँ भनेर भन्नुभयो त यो के हो भने दुईवटा दृष्टिकोण हिजो दुईवटा पार्टीहरूका आफ्ना कार्यशैलीहरू थियो त्यहाँको स्कुलिङहरू थियो त्यो स्कुलिङलाई एउटै ठाउँमा ल्याउन केही समस्याहरू थिए र त्यो पार्टीभित्र पनि के थियो भने आफ्ना त्यो सत्वहरू गुटहरू त्यो खालका हुँदा त्यसलाई चाहिँ अलि अभ्यास गर्ने छलफल गर्ने केही समय लाग्यो भने अहिले आजको दिनमा जे कुरो आइपुगेछ जहाँ हामी आइपुग्यौँ यो एउटा सफलता नै हो भन्ने मैले बुझेको छु र त्यो ऐतिहासिक सफलतामा हामी पुग्यौँ त्यो निर्णय बाँकी निर्णयहरू पनि यही क्रममा निर्णय हुन्छ भन्ने मैले विश्वास गर्छु यो
77 जिल्ला कमिटीका पदाधिकारी चयनको विषयमा चाहिँ त्यो असन्तुष्टि देखिएको छ, त्यस्तो नेता माधव कुमार नेपालले असन्तुष्टि जनाइसक्नु भएको छ, आज पनि चाँडै बाहिरिनु भयो, कसरी अगाडि बढ्छ के अझ विवाद हुँदै जान्छ? होइन, अब त्यहाँ हामीले के बुझ्यौँ भने सहमतिबाटै आएको छ भन्ने नै बुझेका छौँ, र वरिष्ठ नेताहरूको बिचमा बसेरै यो सैद्धान्तिक सहमति भएर अन्तिममा यो निर्णयमा आइपुगेको हो। उहाँ किन निस्किनुभयो भन्ने कुरो त्यताबाट अहिले हामीले निर्केवल गरिहाल्नुपर्ने छिटो हुन्छ भन्ने लाग्छ, त्यहाँ अन्य कामले पनि उहाँ निस्किनु सक्नु भएको हुन्छ। नेता कार्यकर्ताहरू बेरोजगार जस्तै नै देखिए, अब कसरी अगाडि बढ्नुपर्ने पार्टीले तपाईँको राखेको छ? अब अहिले हामीले अबको टास्क भनेको के हो भने कार्य विभाजन गर्ने, जस्तो केन्द्रीय समितिका सदस्यहरू, स्थायी समितिका सदस्यहरू, त्यसै गरी पोलिट ब्युरो निर्माण गर्ने कुरो, त्यसपछि हामीले जिल्ला समितिहरू पूर्णता दिने कुरो अहिले पदाधिकारीको भएको छ, र अन्य साङ्गठनिक तलसम्म वडा स्तरसम्म हामीले यसलाई पूर्णता दिएर अनि अभियानमा जाने कुरो जो अध्यक्ष प्रचण्डले भनिन्छ, 8 महिने अभियान र जिल्ला सम्मेलनहरू यी चाहिँ गर्नको लागि अब चाहिँ हाम्रा बाँकी एकताका कामहरूलाई पुरा गरेर अघि बढ्ने नै हुन्छ। यो बाँकी कामलाई पुरा नगरिकन त्यो अभियान पुरा हुन सक्दैन। जुन एक वर्ष अगाडि पार्टी एकीकरणको प्रक्रिया अगाडि बढेको थियो त्यसलाई वर्तमान दुवै अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डजीले जुन पार्टी एकीकरण गर्नुभयो यो आज 71 स्थापना दिवसको दिनमा, यसको म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन 77 जिल्लामा जुन यो जिल्लाका नेतृत्व जुन चाहिने चयन भएको छ उहाँहरूलाई पनि म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। तर यसमा अलिकति असन्तुष्टि जस्तो देखिरहेको छ नि, माधव कुमार नेपालले चाहिँ असन्तुष्टि व्यक्त गर्नुभएको छ, कार्यक्रमबाट पनि बिचमै बाहिरिनु भयो। होइन, उहाँ केही कामले जानुभयो होला, मलाई त्यस्तो त लाग्दैन, किनभने सहमतिमै यो सबै कुराहरू भएको छ, सचिवालयले गरेको निर्णय हो त्यो। अब यसमा केही छ भने भोलिका दिनमा त्यो अवश्य पनि आउनेछ, नेताहरू बसेर नमिलेका कुरालाई फेरि मिलाउनेछन्। तर यो जुन चाहिने उत्सव, त्यो जुन महोत्सव जो सम्पन्न भएको छ, यसको निमित्त म सम्पूर्ण नेता कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।